Hello students, today in this video we will learn how to derive the formula of an ellipse in a standard form. सबैभन्दा पहिले त्यसको लागि हामीले एउटा ellipse draw गर्छौं। यो ellipse भयो एउटा। यहाँ हामीले एउटा ellipse draw गर्छौं। ठीक छ? ellipse वास्तवमा के हो? ellipse वास्तवमा के हो त? ellipse एउटा locus हो। सिम्पली हामीले ellipse लाई यसरी डिफाइन गर्न सक्छौं। It is locus of points whose distances from two fixed points लाई हामीले फोसाई भन्न सक्छौं वा फोकस पोइन्ट्स भन्न सक्छौं have constant sum। अब यो के भन्न खोजिएको हो यसलाई हामीले बुझ्नको लागि लेट्स ड्रा अ लाइन हियर फर्स्ट। अब यो भयो अनि त्यसै गरी लेट्स ड्रा अनदर लाइन हियर। अब यो लाइनले यहाँ यो जुन लाइन हो यसलाई हामीले भन्छौं मेजर एक्सिस, यसलाई भन्छौं माइनर एक्सिस। यो वास्तवमा के हो हेर्नु, इलिप्स यो टाइपको शेप भयो। अब यो लोकसको टर्ममा डिफाइन गर्नु पर्दा यहाँनिर कुनै पोइन्ट पी हामीले लिएर छौं, यो एउटा सेन्टर भयो। यहाँनिर दुईटा पोइन्ट यसको फिक्स्ड भयो, फिक्स्ड पोइन्ट यो भयो एफ डैश अनि यो भयो एफ। अब यदि हामीले पी को डिस्टेन्स एफ डैश देखि र एफ देखि लिन्छौं भने यो पी भयो। फेरि त्यस्तै गरी लेट्स टेक एनी अदर पोइन्ट, सपोज दिस इज p1 एन्ड दिस इज p2। अब त्यसै गरी p2 को डिस्टेन्स फ्रम f dash and again from f लिन्छौ भने throughout this curve यो जुन सम हो त्यो कन्स्ट्यान्ट हुन्छ। यसले के भन्न खोजेको हो that is p1f plus p1, यो p1 यहाँ छ अनि p1f dash is equal to p2f plus p2f dash यो जुन हो जहिले पनि कन्स्ट्यान्ट हुन्छ। अब यो कन्स्ट्यान्ट जति सुकै होस् हैन, अब यसको शेप अनुसार यसको डिस्टेन्स अनुसार डिपेन्ड गर्छ हैन, बट ठुलो हुन सक्छ सानो हुन सक्छ हैन। यसको अब हामीले पढाउँदै जान्छौं। यो एउटा लोकसको टर्ममा यसलाई डिफाइन यसरी गरिन्छ। यसको इसेन्ट्रिसिटीको फर्ममा पनि डिफिनिसन हुन्छ। अहिले हामीले यसलाई यसरी बुझ्छौं। यहाँनिर के बुझ्नु पर्ने मेन पोइन्ट हो, अब यो p2 लाई हामीले यहाँ पनि राख्न सक्छौं। लेट्स से यहाँ p3 छ एक्सनको लागि, यहाँ हामीले के बुझ्नु पर्यो p3 देखि लिएर f सम्मको डिस्टेन्स प्लस p3 देखि लिएर f डैश सम्मको डिस्टेन्सको जुन सम हो त्यो पनि कन्स्ट्यान्ट हुन्छ, यति नै हुन्छ। ओके, यो सबै डिस्टेन्स के हुन्छ यहाँनिर इक्वल हुन्छ। र यसमा यो दुईवटा जुन लाइन्स हो परपेन्डिकुलर टु इच अदर, यो दुईटै लाइन्सले एकअर्कालाई इंटरसेक्ट गरिरहेछ मेकिङ एंगल अफ 90 डिग्री र जहाँ इंटरसेक्ट हुन्छ त्यसलाई भनिन्छ सेन्टर अफ इलिप्स। र यो लाइन्सले दुईटैलाई के गर्छ डिवाइड गर्छ। यो इलिप्सलाई दुईवटा पार्ट्समा डिवाइड गर्छ, आई मिन टु से हैन। यहाँनिर जुन लंगर लाइन अफ सिमेट्री हुन्छ त्यो मेजर एक्सिस हुन्छ, जुन सर्टर लाइन अफ सिमेट्रिसिटी हुन्छ त्यो चाहिँ माइनर एक्सिस हुन्छ। जस्तो यो केसमा हामीले यो ए डैश लाई मेजर एक्सिस र बी डैश लाई माइनर एक्सिस भन्न सक्छौं। अब यसैलाई यदि हामीले भर्टिकल बनाउने हो भने, यदि हामीले यही फिगर यसरी बनाउँछौं यसरी, यो केसमा के हुन जान्छ यहाँनिर अलोंग दिस यसरी के हुन्छ, अलिकति फिगरमा लाइन अलि यता आयो है, बुझिहाल्नु। अब यो चाहिँ यहाँनिर के हुन जान्छ मेजर एक्सिस हुन जान्छ। So hope you have understood the meaning of ellipse in terms of locus of points.
यो इलिप्स वास्तवमा के हो? It is in fact a conic section whose eccentricity is less than 1 and more than 0. Eccentricity ले कुनै पनि conic section सर्कल हुनबाट कति डाइभर्ट भइरहेछ त्यसलाई इन्डिकेट गर्छ। ओके, ल अब हामी अगाडि बढ्छौं, योसँग रिलेटेड केही पोइन्ट्सहरु बुझ्छौं। अब योसँग रिलेटेड केही पोइन्ट्सहरु बुझ्नको लागि लेट्स कन्टिन्यू। Now after this, अब केही डेरिभेशन्सहरु हेर्छौं, केही कुराहरु हामीले बुझ्छौं जुन यो टपिकसँग एकदम रिलेटेड छ र इम्पोर्टेन्ट पनि छ है। Look, let's consider an ellipse. Ellipse भयो, योसँग रिलेटेड डेरिभेसन गर्नको लागि पहिला हामीले यसलाई क्लियरली ड्रा गर्छौं। यहाँनिर यो भयो र यो यसको माइनर एक्सिस हमले ड्रा गर्यौं, मेजर एक्सिस, माइनर एक्सिस। लेट्स टेक A with coordinates A0, F C0, A dash minus A0, F dash minus C0, your B 0B and B dash 0 minus. These are the points where A dash are vertices, B dash are co-vertices, O is the center, F and A dash are focus points. So यसलाई डिराइभ गर्नको लागि हामीले सुरुवात गर्छौं। लेट A0 A dash minus A0 be the vertices, त्यसै गरी O00 be the center, B 0B B dash 0 minus B be the co-vertices. यो vertices र co-vertices लाई हामीले कसरी आइडेन्टिफाई गर्ने, यसको लागि यो A dash भनेपछि मेजर एक्सिस हो। मेजर एक्सिस को जुन यो एन्ड पोइन्ट हुन्छ यहाँनिर इलिप्स को लागि यो भयो vertices र माइनर एक्सिस मा यो भयो co-vertices। सो यसरी बुझ्नु छ। अब हामीले F र F dash पनि लिएका छौं। F C0 and F dash minus C0 be the foci of an ellipse. ठीक छ। Now अब हामीले के पढ्यौं, कुनै पनि पोइन्ट यदि हामीले कन्सिडर गर्छौं त्यो पोइन्ट को यो दुईवटै फोकस पोइन्ट्स देखिको जुन डिस्टेन्स हुन्छ त्यसको सम कन्स्ट्यान्ट हुन्छ हैन। इट मीन्स PF plus PF dash is always constant. So now let's take point A. अब यो A point, यो P जुन हो, यो P throughout the locus, throughout the circumference यसरी घुम्छ throughout this curve हैन। यो घुम्दै जाने हो भने यो P point यहाँ पनि त पर्छ हैन। त्यसकारण यसलाई लिने हो भने अब हामीले के गर्न सक्छौं कि A को डिस्टेन्स F देखि र A को डिस्टेन्स F dash देखि कति हुन्छ त लेट्स फाइन्ड आउट। वी आर गोइङ टु डिटरमाइन द भ्यालु अफ कन्स्ट्यान्ट सम। यो कन्स्ट्यान्ट त हुन्छ तर त्यो एक्ज्याक्टली कति हुन्छ त्यो फाइन्ड गर्छ। सो A देखि लिएर F सम्मको डिस्टेन्स प्लस A देखि लिएर F dash सम्मको डिस्टेन्स कति हुँदै रहेछ भन्ने कुरा लेट्स फाइन्ड आउट। सो फर AF वी क्यान राइट AF को भ्यालु निकाल्नको लागि OA देखि लिएर OF हामी माइनस गर्न सक्छौं प्लस अब AF dash को लागि A देखि F dash सम्म जानु छ। सो हामीले यो दुईटै पार्ट्सलाई एड गर्न सक्छौं, OA प्लस OF dash। ठीक छ। अब OA भनेको A हो, यो F भनेको C हो, यसमा कुरै रहेन। OA अगेन A हो,
द ओएफ ड्यास हामीले यहाँ डिस्टेन्सको कुरा गरिरहेका छौँ हैन। ओ देखि एफ ड्यास सम्मको लेन्थ कति हो, यो माइनस सी भनेपछि कोअर्डिनेट्स भयो, तर यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हो, सी नै हुन्छ, सो प्लस सी। सो फाइनली हामीले के पायौँ, 2a। ठीक छ, द कन्स्ट्यान्ट सम इज 2a, सो वी क्यान राइट देयरफोर constant sum has value 2a. Let's say this is equation. Again, now यदि हामीले यो पोइन्टलाई यहाँ देखि, अब यसको लागि लेट्स टेक दिस b देखि र फेरि f डैश देखि हेर्छौं भने त्यसको पनि त सम कन्स्ट्यान्ट हुनु पर्यो हैन। अगेन अब यहाँ लिनु bf प्लस bf डैश, यो पनि कन्स्ट्यान्ट हुनु पर्यो 2a, किनकि यो p जुन पोइन्ट हो यो पोइन्ट थ्रु आउट द कर्व जहाँ पनि हुन सक्छ। सो इफ वी टेक b, के हुन्छ, b देखि f सम्मको डिस्टेन्स र b देखि f डैश सम्मको डिस्टेन्सको सम कन्स्ट्यान्ट हुनुपर्छ र त्यो कति हो, कन्स्ट्यान्ट सम इज 2a। अब bf को लागि ध्यान दिएर bf को लागि हामीले पाइथागोरस थ्योरमको हेल्प लिन सक्छौं, ob स्क्वायर प्लस of डैश स्क्वायर। सो फर bf here we can take this right angle triangle obf, we can write root under by using Pythagoras theorem b square plus c square. Similarly, we get b square plus c square is equal to 2a, and यहाँ दुईटै साइडमा हामीले पाउँछौं 2b square plus c square is equal to 2a. Squaring both sides we get कति, b square, or let's say c square is equal to a square minus b square. This is equation. हामीले यहाँ दुईवटा रिलेसन अब्टेन गरेका छौं हैन। अब त्यसपछि के गर्ने, so after this if we take any point pxy, here you can take pxy any point, then we know now p को f सम्मको डिस्टेन्स प्लस p को f डैश सम्मको डिस्टेन्स जुन हो त्यो कन्स्ट्यान्ट हुनु पर्यो 2a। अब pf को लागि डिस्टेन्स फर्मुला हो, pf को लागि डिस्टेन्स फर्मुला, pf लाई हेर्ने p पोइन्ट f भयो, p पोइन्ट xy भयो, अनि f जुन हो त्यो c0 छ, सो वी क्यान राइट x माइनस c होल स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु, त्यसै गरी f डैश मा जाने हो भने यहाँ प्लस आउँछ किनकि माइनस छ, so here using distance formula we can write this 2a. clear? अब हामीले यसलाई सिम्प्लिफाई गर्नु छ, अगाडि बढ्दै जानु छ। हामीले के पाउँछौं, now we get root under x square minus 2cx plus c square plus y square, यति पाइन्छ। अब यो 2a माइनस एउटा रुट पार्टलाई यता पठाउँदाखेरि यो भयो x स्क्वायर प्लस 2cx प्लस c स्क्वायर प्लस y स्क्वायर। नाउ स्क्वायरिङ बोथ साइड्स we get, स्क्वायरिङ बोथ साइड्स हामीले पाउँछौं यो x स्क्वायर माइनस 2cx प्लस c स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a माइनस b होल स्क्वायर गर्नु पर्यो, a स्क्वायर माइनस 2ab गर्नु पर्दा यो यति आउँछ, x स्क्वायर प्लस 2cx प्लस c स्क्वायर प्लस y स्क्वायर प्लस, अनि यता रुट हट्छ, x स्क्वायर प्लस 2cx प्लस c स्क्वायर प्लस y स्क्वायर। ठीक छ, अब यसमा जुन जुन टर्म क्यान्सल भइरहेछ त्यसलाई लेट्स क्यान्सल आउट। हामीले के क्यान्सल गर्छौं, x स्क्वायर क्यान्सल्ड, c स्क्वायर क्यान्सल्ड, y स्क्वायर क्यान्सल्ड, अरु केही क्यान्सल हुँदैन हैन। अब यो रुट वालालाई यता लिएर आउँ, अनि यो हुन जान्छ 4a अंडर रूट x स्क्वायर प्लस 2cx प्लस c स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू 4a स्क्वायर प्लस 4cx। किन यो माइनस छ, हामीले ट्रान्सपोज गर्छौं 2cx प्लस 2cx, फाइनली के हुन जान्छ 4cx। हामीले 4 लाई कमन लिन सक्छौं, क्यान्सल गर्न सक्छौं, अनि फेरि स्क्वायरिङ गर्छौं, यो हुन्छ a स्क्वायर, यो x स्क्वायर 2cx प्लस c स्क्वायर प्लस y स्क्वायर
equal to 4 कमन छ अनि यहाँ फर्मुला लगाउनु पर्यो a to the power 4 plus 2 a square cx plus c square x square. अब let's remove bracket. We get a square x square 2 a square cx plus a square c square plus a square y square a to the power 4 plus 2 a square cx plus c square x square. अब यहाँनिर हामीले केलाई क्यान्सल गर्छौं त लेट्स सी यो 2a square cx 2a square cx क्यान्सल भयो हैन अब बाँकी के बच्छ बाँकीलाई हामीले सिम्प्लिफाई गर्छौं अब a square x square minus c square x square त्यसै गरी प्लस a square y square अब y square त छैन यता is equal to यो भयो a to the power 4 minus a square c square. So here we get x square common लिने हो भने a square minus c square यो भयो x square plus a square y square अनि यहाँ फेरि त्यसैगरी a square common a square minus c square. यसलाई यता ट्रान्सपोज गर्ने हो भने यो हुन जान्छ a square minus c square into x square divided by a square into a square minus c square. यसलाई सिम्पली हामीले के गर्न सक्छौं यसलाई हामीले डिवाइडिङ बोथ साइड्स बाइ a square into a square minus c square पनि लेख्न सक्छौं ठीक छ कुरा त्यही हो या त ट्रान्सपोज गर्नु या त दुईटै साइड्समा a square into a square minus c square ले डिवाइड गर्नु अब हामीले के पायौं हामीले पायौं x square by a square plus y square by a square minus c square is equal to अब यसमा हामीले यो इक्वेसन 3 हो अब ध्यान दिनु जस्ट हामीले एउटा फर्मुला प्रुभ गरेका थियौं यहाँनिर एउटा रिलेसन डिराइभ गरेका थियौं c square is equal to a square minus b square c square is equal to a square minus b square यसमा हामीले के थप्न सक्छौं यसबाट हामीले के पाउँछौं कि जुन b square हो त्यसको ठाउँमा हामीले a square minus c square लेख्न सक्छौं so we can write a square minus c square is equal to b square. So here putting the value of a square minus c square equal to b square we get what do we get we get x square by a square plus y square by b square equal to 1. Therefore the relation is true. Hope you have understood. This equation is known as standard equation of an ellipse where a is considered as a भन्नाले हामीले जुन a लिएको छौं a0 कोअर्डिनेट्स लिएको छौं प्लस माइनस a0 भर्टिसेस को यसको मतलब के भइहाल्यो 2a जुन हो लेन्थ अफ मेजर एक्सिस हो अब यहाँनिर बुझ्नु पर्ने कुरा के हो यदि a को भ्यालु मोर देन b छ भने 2a is length of major axis तर b को भ्यालु मोर देन a छ भने 2b is length of major axis के हुन्छ यो हामीले हरिजन्टल कन्सिडर गरेका छौं अब यसैलाई भर्टिकल कन्सिडर गर्ने हो भने फर्मुला फाइनली यही आउँछ तर b will be more than a. Hope you have understood. Have a nice time. See you. Bye.